working. Okay. Hello and namaste. This is me, Reet Ranamagar, one of the talent of The Voice of Nepal Season 1. अनि आज धेरै पछि लाइभ आएको छु म हाम्रो LNN मोडल एजेन्सीको पेजद्वारा एन्ड थ्याङ्क यू रोमियोजी फर दिस अपर्च्युनिटी खासमा आज लाइभ आउनुको कारण चाहिँ लाइक हामी अब केही कुराकानी गरौँ भनेर लाइक लकडाउनको टाइममा अहिलेको समयमा चाहिँ लेट्स गेट कनेक्टेड भन्ने हिसाबले चाहिँ लाइक आज म लाइभ आएको छु तपाईँहरूको माझमा सो धेरैभन्दा धेरै साथीहरूको अपेक्षा राखेको छु आई वान्ट धेरैभन्दा चाहिँ धेरै साथीहरू आएर हामी अब केही कुराकानीहरू गर्छौँ अनि ओके लाइभमा हामी सँगसँगै जोइन हुनु भइरहेको छ 20-25जना जति मलाई हेरिरहनु भएको छ अहिले चाहिँ ओके कृष्ण रामजी हुनुहुन्छ हेलो कृष्णजी नमस्ते भन्नुभएको छ भीम बहादुर थापा सन्तोष राज हेलो रोमी दाई थ्याङ्क यू सो मच अहिले चाहिँ म खास आफ्नै घरतिरै छु अनि सिमरातिरै छु तपाईँहरू पनि आफ्नो घरमै हुनुहुन्छ होला सायद सो स्टे सेफ ओके हेलो प्रिटी गर्ल नमस्ते भन्नुभएको छ थ्याङ्क यू पुकार श्रेष्ठजी थ्याङ्क यू सो मच तपाईँहरू पनि कुन कुन ठाउँबाट हुनुहुन्छ भनेर मलाई कमेन्ट गर्नुहोस् न सो द्याट आई क्यान नो होइन कहाँबाट चाहिँ कतिजना मान्छेले चाहिँ हेरिरहनु भएको छ भन्ने कुरा हामी चाहिँ कति ठाउँबाट चाहिँ कनेक्टेड भइरहेको छौँ भन्ने कुरा चाहिँ मैले चाहिँ त्यो अनुमान लगाउन सक्छु ओके मैले उहाँको नाम चाहिँ एक्ज्याक्टली प्रोनाउन्स गर्न सकिनँ है खैरी इस्माई लेख्नु भएको छ उहाँले नाइस टु स्पिकिङ भन्नुभएको छ थ्याङ्क यू सो मच खैरीजी कहाँबाट हुनुहुन्छ तपाईँ ओके सिमरा 12 पर्छ 12मा यता तपाईँको बिरगन्ज एरियातिर भनौँ न ओके जनकपुरबाट हुनुहुन्छ हाम्रो सन्तोषजी अनि काठमाडौँबाट हेर्दै हुनुहुन्छ पुकारजीले ओके सर्लाहीको मानव श्रेष्ठजी हुनुहुन्छ अहिले चाहिँ कतारबाट हेर्दै हुनुहुन्छ हामीलाई थ्याङ्क यू सो मच मानवजी ओके धेरैजना साथीहरूले चाहिँ मलाई फेसबुकमा मेसेजहरू गरिरहनु भएको हुन्छ होइन लाइक एभ्री वान इज आस्किङ अबाउट लाइक कसरी चाहिँ डे स्पेन्ड गरिरहनु भएको छ भन्ने कुराहरू अनि अब फर्दर प्लानहरू के छ भन्ने कुराहरू चाहिँ राखिरहनु भएको छ मलाई होइन भोइस पछि अनि अहिले चाहिँ खासमा चाहिँ रेगुलर चाहिँ दिनहरू चाहिँ अब के हुन्छ जस्तो तपाईँहरूको बितिरहेको छ त्यस्तै मेरो बितिरहेको छ अहिले चाहिँ भन्नुपर्दाखेरि होइन देयर इज नथिङ टु डु एट होम राइट नाउ होइन घरकै कामहरूमा बिजी भइन्छ अनि
अलिअलि के आमालाई हेल्प गर्ने अनि मिठो मिठो पकाउने खाने हुन्छ नि सेल्फ आइसोलेसनमा आफूलाई राख्ने अनि प्रपर हाइजिन मेन्टेन गर्ने कामहरूमा इङ्गेज भइरहेको छु म चाहिँ। अनि भोइसपछि चाहिँ लाइक मेरो एउटा ओरिजिनल चाहिँ आफ्नै मगर भाषामा चाहिँ गीत चाहिँ हाम्रो पब्लिस भएको छ, डिस्याएर डिलख भन्ने बोलको गीत रहेको छ। यसमा चाहिँ मैले र हाम्रै द भोइसको सन्तोष राणाजीले चाहिँ गाएको छौँ, हाम्रो दुलराज दाईको कम्पोजिसनमा चाहिँ होइन। सो ओके मानवजी, मैले अघि भनिसकेँ होइन, म चाहिँ सिमरा 12बाट बोल्दैछु। अनि कतारतिरको के छ खबर? उता दिनचर्या कस्तो हुँदैछ? थ्याङ्क यू। हजुर, फेरि पनि धेरैभन्दा धेरै साथीहरूलाई म इन्भाइट गर्न चाहन्छु हाम्रो LNN मोडल एजेन्सीको पेजद्वारा। आज म गायिका रित राणा मगर आइगीत छु तपाईँहरू माझमा केही मिठा मिठा कुराकानी गर्न, एउटा दुईवटा गीत सुनाउन, तपाईँहरूको मुड फ्रेस गर्न, हुन्छ नि रमाइलो एकछिन दुई। ओके, स्टे सेफ मानवजी। मोरओभर यो लकडाउनको कारणले गर्दाखेरि चाहिँ सबैलाई नै लाइक हुन्छ नि पुरै विश्वलाई नै अहिले कोरोनाले थर्काएर राखेको छ भन्नुपर्छ होइन। इन माई ओपिनियन चाहिँ यो लकडाउनको पिरियडमा चाहिँ तपाईँहरूले चाहिँ लाइक घरमै बसी चाहिँ अरू कामहरू चाहिँ गर्न सक्नुहुन्छ। लाइक मैले चाहिँ लाइक उसको प्लान्टेसनको कामहरू चाहिँ लाइक सिक्दैछु होइन। अनि विभिन्न थरीको फुलहरू अनि भेजिटेबल्सहरू चाहिँ लाइक कल्टिभेट गर्ने केही कुराहरूमा चाहिँ ध्यान राख्नुपर्छ भन्ने कुरा चाहिँ मैले चाहिँ सिक्दैछु। अब चाहिँ लाइक बाहिरको किनुवा भन्दा पनि आफ्नै घरमै उत्पादन गरिएको गर्न सकिने रहेछ र त्यो उत्पादन गरेको खानेकुरा मोर हेल्दी हुने भएको भएर चाहिँ म त्यो कुराहरू चाहिँ अहिले सिकिरहेको छु अनि त्यो कुराहरू आगामी दिनहरूमा चाहिँ इम्प्लिमेन्ट गर्नेछु। सो तपाईँहरू पनि यस्तै कामहरूलाई चाहिँ निरन्तरता दिनुभयो भने चाहिँ आफूलाई नै मद्दत हुन्छ होइन। अब अरूले गर्लान् नगर्लान् होइन, त्यसमा भर पर्नुभन्दा चाहिँ बेसी लाइक वी हेभ टु बी सेल्फ अवेर एन्ड सेल्फ डिपेन्डेन्ट भन्ने चाहिँ लाग्छ मलाई। ओके, अहिलेलाई अब चाहिँ लाइक अलिकति कुराकानी सँगसँगै अब चाहिँ हामी गीततिर पनि जान चाहन्छु। ओके, जनकपुरबाट पनि हुनुहुन्छ कोही साथीहरू मलाई जनकपुरमा हामीलाई LNN मोडल एजेन्सीको पेजमा धेरैजनाले काठमाडौँबाट हेरिरहनु भएको छ, कोही जनकपुरबाट हेर्दै हुनुहुन्छ, कोही कतारबाट हेर्दै हुनुहुन्छ र म स्वयं आफै पनि सिमरा 12बाट तपाईँहरू माझमा लाइभ आएको छु। सो अहिले भने पालो रहेको छ एउटा सुमधुर गीतको
तपाईहरुको लागि है त यो हावा यो लहर यो साँझ तिमीलाई यो हावा यो लहर यो साँझ तिमीलाई यो धरती यो आकाश यो धरती यो आकाश रमझम तिमीलाई हो तर तिम्रो नाम के हो रेलीमाई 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 लौरे दाइको रेलीमाई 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 लौरे दाइको रेलीमाई रेलीमाई सपनीमा आउँछौ तिमी विपनीमा देऊ सपनीमा आउँछौ तिमी विपनीमा देऊ सारा पीडा सारा व्यथा सारा पीडा सारा व्यथा क्षणभर भई बिर्सिदेऊ तर तिम्रो नाम के हो रेलीमाई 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 लौरे दाइको रेलीमाई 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 लौरे दाइको रेलीमाई रेलीमाई यो हावा यो लहर यो साँझ तिमीलाई थ्याङ्क यू ओके ओके यो एउटा गीत रहेको थियो तपाईहरुको लागि अनि त्यसपछि हामी यस्तो गीतहरु म यस्तो गीतहरु अझै पनि गाउने छु तपाईहरु धेरै भन्दा धेरै साथीहरु चाहिँ लाइभमा मलाई जोइन गर्न सक्नुहुनेछ हाम्रो LNN मोडल एजेन्सी पेज द्वारा Okay, the next song is यो गीत चाहिँ मैले द भोइस अफ नेपालको ब्लाइन्ड अडिसन भन्दा अगाडिको डिजिटल अडिसनमा गाएको गीत रहेको छ तपाईहरु सम्पूर्णलाई बैरी भयो यो सारा दुनिया चोखो मायाको हाम्रो मायामा कुरा चल्यो जातर भातको मानिस ठुलो दिलले हुन्छ रगत सबको रातो हुन्छ खै कुरा बुझेको खै कुरा बुझेको अब जाउँला रेलैमा माया तिम्रो साथैमा अब जाउँला रेलैमा माया तिम्रो साथैमा दुःख र सुख जीवनको पाटो सँगसँगै बिताउला आए जति बाधा र अडचन साथ तिम्रो छोड्ने छैन अब जाउँला रेलैमा माया तिम्रो साथैमा
अब जाउला रेलैमा माया तिम्रो साथैमा। थ्याङ्क यू। ओके, पुष्करजीको चाहिँ कुरा चाहिँ मैले अलिकति बुझिनँ, लाइक उहाँले के भन्नुभएको, के भाका हो भने भन्नुभएको छ, सो आई डिडन्ट गट द्याट। ओके, यो गीत गाएर चाहिँ म भोइस अफ नेपालमा चाहिँ लाइक मेरो चाहिँ डिजिटल अडिसन चाहिँ क्लियर भएको थियो एन्ड आई वाज सेलेक्टेड फर द ब्लाइन्ड अडिसन। ओके, धेरैभन्दा धेरै साथीहरूको अपेक्षा गर्दैछु म तपाईँहरू माझमा यो हाम्रो एलएनएन मोडल एजेन्सीको पेजद्वारा। सो प्लिज मलाई जोइन गरिदिनु होला। धेरैभन्दा धेरै साथीको अपेक्षा राखिरहेको छु र हामी रमाइलो कुराकानी सँगसँगै मिठा मिठा गीतहरू पनि सुन्नेछौँ। ओके, अर्को गीत। यो गीत चाहिँ लास्ट गीत है आजको लागि तपाईँहरू सबैजनालाई। अनि सम्झना बिर्सना सलललला झन्झन बढ्यो तिर्सना सलललला। सम्झना बिर्सना सलललला झन्झन बढ्यो तिर्सना सलललला। मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला। दिलको मोटर कारमा तिमीलाई चढौला। सम्झना बिर्सना सलललला झन्झन बढ्यो तिर्सना सलललला। सम्झना बिर्सना सलललला झन्झन बढ्यो तिर्सना सलललला सलललला। बग्यो खोला बेसी झरेसम्मै तिम्रो माया कलेजीमा टम्मै। बग्यो खोला बेसी झरेसम्मै तिम्रो माया कलेजीमा टम्मै। के गोडुनु कर्कलो बारी पर्ख तिमीलाई रोइरहने नपारी बैसैमा बैसैमा। मर्छु पो क्यारे हे भन्न सोल्टी बरोबर नढाँटी। हे भन्न सोल्टी बरोबर नढाँटी। थ्याङ्क यू। Okay, thank you so much everyone for joining me। अनि आजको यो गीत सँगसँगै आजको यो लाइभ सेसन चाहिँ आज यही नै इन्ड गर्न चाहन्छु। ओके, हाई सुरजजी। सुरजजी भन्नुहुन्छ मेरो लागि नि एउटा सङ ल भनेर रित भनेर मान्छ। सो आई गेस ओके। रामबहादुर सागरजीले हेलो भन्नुभएको छ। हेलो। So
सो विथ दिस सङ आजको लाइभ सेसन चाहिँ यहीँ नै समाप्त गर्न चाहन्छु म. सो थ्याङ्क यू सो मच एभ्री वान, जति पनि जना हुनुहुन्थ्यो मसँग लाइभमा जोइन हुने. धेरै धेरै माया सम्झना. अनि हाम्रो L&N मोडल एजेन्सीको पेजलाई चाहिँ लाइक गरिदिनु होला, फलोअप गरिदिनु होला. र यो क्वारेन्टाइन, यो लकडाउनको पिरियडमा चाहिँ एकदमै सतर्क भएर सेफ्टी मेजर्सहरू युज गरेर, ग्लोभ्सहरू हुन्छ नि, वासिङ आफ्नो दैनिक रूपमा हात धुने जस्ता एकदमै प्रिभेन्टिभ मेजर्सहरूलाई चाहिँ मध्यनजर गरेर बस्नु होला. आफ्नै सुरक्षितसँग आफ्नो सुरक्षा आफै गर्नु होला. सो थ्याङ्क यू सो मच. Thank you so much everyone. Bye.